कतिवटा लामिछाने केटो कसरी दोकिने मन्त्री त्यसको वीरता हो गिरे मन्त्री भनेर देखाउँछ त ल त्यस्तालाई गोली हान्छु भने हो मैले ल अहिले पनि हान्छु म गोली ल युवराज सबलको झोलामा चक्कु खुकुरी हुन्छ पिस्तल कम्मरमा बोकेर युवराज सबल हिँड्छ गोली हान्न पाइन्छ किन पाइँदैन सफललाई होइन कसले अराइराखेको छ क्या यो युवराज सफल हो कि असफललाई यार लास्ट दिमाग खराब गरिरहेछ जतिखेर मान्छेले मार्छु काट्छु अहिले आएर त फेरि यार रवि लामिछानेलाई गोली ठोकिदिन्छु यार काट्छु मार्छु जेले बाटे त्यसले हान्छु भनिरहेछ यार यसलाई मात्रै बोल्न छुट्छ कि रवि लामिछानेलाई विरोध गरियो भने चाहिँ छुट हो कि क्या सबैले यार रवि लामिछानेमा के छ त्यस्तो दिन प्रतिदिन विरोध गर्दै जानु पनि यदि चुनावमा उठ्यो भने गोली चलाउँछु उठ्नै पाउँदैन रवि लामिछानेलाई उठ्नु दिनै हुँदैन राष्ट्रिय घाती अरे त चाहिँ होस् क्या राष्ट्रघाती त होस् देशको भाइरस त होस् देशको नालायक नम्बर वान मान्छे साले देशद्रोही राम्रो मान्छेलाई नेपालमा कहिले पनि अगाडि बढ्न दिँदैन क्या यस्ता यस्तै भाइरसहरूले गरेर यिनीहरूलाई होइन सिद्ध्याउनै पर्छ एकाइ के भन्यो यार पिस्तोल बोक्छु गन बोक्छु खुकुरी बोक्छु हान्छु मार्छु काट्छु भनेर हेरौँ त क्या तर नेपाल प्रहरी प्रशासनले यिनलाई किन गिरफ्तार गर्दैन गिरफ्तार गरेर यसलाई होइन ठोकौँ न चाकै चाकमा आफै लाइनमा आउँछ त आफै बोल्न छोड्छ त यार जे पाइ त्यही बोलिरहेछ अस्ति एक दिन सिंहदरबारभित्र बम पड्काउँछु भनिरहेको थियो आज फेरि गन पड्काउँछु गन हान्छु मार्छु सुट गर्छु चक्कु हान्छु भनिरहेछ यो आतङ्ककारी होइन सिधै यो त आतङ्ककारी हो नि त यार सिधै देशद्रोही हो यो मान्छे सिधै भन्दैछु म त हिजो मात्रै रवि लामिछानेको ड्राइभर लडेर घाइते भएको छ उहाँलाई होइन स्वास्थ्य लाभको शुभकामना भन्छु फर्स्टमै तर यस्तै आरोप लाउँदै जानु हो भने त्यो घटना पनि यसले घटाएको हुनसक्छ त्यस्तै त्यस्तै लाउँदै जानु हो भने चाहिँ किन रवि लामिछानेको विरुद्ध लडेको लडेकी गर्छ यसलाई चलाउने मान्छे को छ यसको ह्यान्डलिङ को छ मलाई अचम्म लागिरहेको छ क्या नत्र त्यतिकै बोल्दैन यसको ह्यान्डलिङ गर्ने मान्छे छ यसलाई अरौ खटौ गर्ने मान्छे छ पैसाको लागि यो मान्छे जेप पनि गर्ने मान्छे हो नत्र त्यति चाहिँ बोल्दैन गाइस असम यार हान्छु काट्छु मार्छु पिस्तोल बोकेर हिँड्छु म गन बोकेर हिँड्छु भनिरहेछ भनेपछि त ठुलै मान्छेसँग यसको लिङ्क छ क्या त्यतिकै बोल्दैन बिना आँटले मान्छेले यार यसलाई यसलाई मात्रै बोल्नु छुट हो छुट छ यसलाई मात्रै बोल्न आउँछ यसलाई मात्रै बोल्न छुट दिएको सरकारले गन बोक्छु बम पड्काउँछु छुरी हान्छु चक्कु हान्छु भन्दै हिँडिरहेछ त यार पक्रिनु पर्दैन मैले भनिरहेछु बारम्बार यो मान्छेले गाइसिन जहाँ भेटेँ त्यहीँनिर मसो दल्यो त जहाँ भेटेँ त्यहीँनिर कुट त यसलाई एक दुई झापट भन्दा नि यसले होइन पानी खुवाइन्जेलसम्म कुटेर गु खुवाउनु पर्ने क्या उसकै गु निकालेर सालले गधालाई कहिले सुध्रेन यत्रो कराउँदा कराउँदै हिजै भर्खर झन्डै कुटे जनताले आजै कराउँदैछ म धेरै बोल्दिनँ गाइस यार लास्टै दिमाग खराब भइरहेछ लेट्स गो बाई वैशाख 10 घन्टीमा भोट चाहिँ है द्वारलाई हरिद्वार भनेर पूजा गर्ने यी भिजिलान्तेहरूले युवराज सफलको विरुद्धमा बोल्ने त्यस्तालाई गोली हान्छु भने हो मैले ल अहिले पनि हान्छु म गोली ल युवराज सफलको झोलामा चक्कु खुकुरी हुन्छ पिस्तल कम्मरमा बोकेर युवराज सफल हिँड्छ गोली हान्न पाइन्छ किन पाइँदैन युवराज सफलले कम्मरकोबाट पिस्तल निकालेर गोली हान्छ छानी छानी तिनलाई गोली हान्छ युवराज सफलले किनभने युवराज सफलले कानुनको बाटो हिँड्दाखेरि रवि लामिछानेका भिजिलान्तेहरूले के को टाउको दुखाइ भयो त तिनीहरूलाई न तिनको श्रीमती मैले उडाइदिएको न तिनको आमा बाबुलाई मैले केही गरेको न केही दुश्मनी गरेको रवि लामिछानेको डलर खाएर भोक्ने कुकुरहरूलाई चाहिँ युवराज सफलले भेटो भने अब गोली हान्छ लगेर छुन मलाई लामिछाने केटो कसरी त्यो गृहमन्त्री त्यसको वीरता हो गृहमन्त्री बनेर देखाओस् त ल बनेर देखाओस् एक्लै युवराज सफल भिड्छ रवि लामिछाने एकातिर युवराज सफल एकातिर हातले भने हातले लातले भने लातले बातले भने बातले युवराज सफल भिड्छ ल मेरो सामु अहिले चाहिँ फेस गर्न सकिन्छ त्यो केटोले मसँग टक्कर गर्न सक्ने आँट छ त्यसको दम छ तिनका भुसिया कुकुर युट्युबमै बुङ्गा बुङ्गी लाएर युवराज सफललाई कुनै भुसिया कुकुरले बुक्दैमा एउटा हात्ती एउटा सिंह आफ्नो यात्रामा विचलित हुँदैन जनताले नै निर्वाचित गरेर पठायो भने त के लाग्छ उहाँ उम्मेदवार बन्ने पाउनुहुन्न के जनता